पनि एसडीएफ को पालाको जस्तो के रे मेरो सपनाको सिक्किम भने चाम्रीको सपनाको सिक्किम होइन हाम्रो सपनाको सिक्किम बनाउनु पर्छ हामीले हामी पुरुष र नारी हामी युथ नारी मिलेर हाम्रो सपनाको सिक्किम बनाउनु पर्छ जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले सपना देख्नु भएको छ कि हामी सम्पूर्ण नारी र युवा नयाँ नारी आएर कुरा राखोस् नयाँ युवा नयाँ नारी आएर पार्टीलाई अगाडि लैजाओस् भन्ने छ हामीले त्यो उहिलेको प्रथा है यो भन्ना पहिलाको यसलाई हुँदैन यसले यस्तो गरेको भन्ने काम नगरौँ यो र अपने नारी बहुत छ एसकेएम पार्टीमा तर तपाईँहरूलाई पार्टिकुलरली यहाँ आज किन बोलाएर तपाईँहरूलाई यसरी हामीले भन्दैछौँ किन खदा लगाइदिउँ तपाईँलाई किन सम्मान दिउँ भन्दा तपाईँहरूलाई यो अवसर पाएको तपाईँले मौका पाउनु भएको र तपाईँ हामी मिलेर यो साबित गर्नुपर्छ कि हामी तपाईँहरू इस्टमा पढ्नुहुन्छ र म जोन वान इस्टको कन्भेनर र हामी तपाईँ र स्टेट लेभलका यहाँ हुनुहुन्छ नारी शक्तिहरू हामी मिलेर यो इस्टलाई चाहिँ भोलिको दिनमा म्युनिसिपालिटीको इलेक्सन होस् कि या पञ्चायतको इलेक्सन होस् कि हामी सबै नारी अर्को पालि त्यहीलाई 25 वर्षमा एउटै नारी लाभिदिने कर्म थियो त उहाँहरूको त होइन हेर्नुहोस् त लु अबको 24 को इलेक्सनमा हेर्नुहोस् हाम्रो नारीहरूलाई कतिको चाहिँ टिकट दिएर चाहिँ हाम्रो सिएम साहबले नारीहरूलाई एउटा क्याबिनेटमा पनि जग्गा दिनुहुन्छ भने यो हामी एकदमै उहाँहरूसँग आश्वासन राखेको छौँ र उहाँले यो गर्नुपर्ने हुन्छ काम भने एकदमै लिडरको हुनुपर्छ अरे हामी नारी एकजना चेयरमेन हुँदा दुईजना हुँदा तिनजना हुँदा पाँचजना होइन नौजना हुँदा हामी सम्पूर्ण नारी खुसी हुनुपर्छ यो होइन कि फल्लाले पायो मैले त पाइनँ मेरो त भएन म त यति खटेको थिएँ त्यो होइन हाम्रो नारीलाई सम्मान एकजनालाई सम्मान दिनु भनेको सम्पूर्ण नारीको सम्मान हो यो हाम्रो मनमा तपाईँहरूले एकदम मनमा गरेर जानुहोस् र नारीहरू जो अघि यहाँ हाम्रो पाल्मो बहिनीले भन्नुहुँदै थियो नारीहरूको खुट्टा तान्ने काम म भन्छु नारीहरूको खुट्टा नतानु मैले हाम्रो फर्स्ट कोर्डिनेसन मिटिङ नानाहरूसँग बस्दा भने नारीहरूको खुट्टा तान्ने काम नगरौँ है खुट्टा तान्दा त खुट्टा उछुट्यो भने आफू पनि लडिन्छ है बरु हात तान्ने काम गरौँ न हौ कि कसो हात तान्नु भएन एकअर्काको हात तानेर हामी एउटा मजाले एउटा कोर्डिनेट भएर हात तानेर कोही यसो छ एबलको छ र त्यसलाई माथि पुऱ्याउनु सक्छ र कुनै नारीको केही व्यथा बोलिदिनु सक्छ भने त्यो नारीलाई लैजाउन माथि राखौँ न अरे होइन त्यो नारीले बोलिदिन्छ नि ए जतिको नारीलाई नारीको व्यथा याद हुन्छ त्यतिको पुरुषलाई हुँदैन त्यतिको पुरुषलाई हुँदैन तपाईँले यो याद गर्नुहोस् तपाईँले पुरुषको यो नगर्नुहोस् पुरुषलाई हामी दुईवटा हात हो दाहिने र देब्रे भनिन्छ